हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने रेट्रोन्सको बारेमा डिस्कसन गर्छौं र रेट्रोन्स भनेको हो चाहिँ के हामी आज त्यसको बारेमा सर्टकट एकदमै मजाले एक्जाम्पल लिएर बुझ्नेवाला छौं। ओके, यदि तपाईहरुले लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम हामी सिधै टपिकतिर जान्छौं। टपिकमा आज हाम्रो रहेको छ के भन्नुस् त, के रहेको छ? रेट्रोन्स। ओके, ल पेन र कपी तपाईको अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि निकाल्नुस् र म सँगसँगै लेख्दै जानुस्। स्ट्रक्चर अलिकति प्रब्लम हुन सक्छ तपाईहरुलाई, त्यसैले नआत्तिनुस्, बिस्तारै म तपाईहरुलाई सिकाउँछु स्ट्रक्चर कसरी लेख्ने, एक्जाम्पल कसरी बनाउने, रेट्रोन्स भनेको के हो त्यो कुरालाई पनि हामी डिस्कसन गर्छौं। ओके, ल हेरौँ त अब यसमा रेट्रोन्स भनेको कसलाई भनिन्छ भने जसमा मिनिमल मोलिकुलर स्ट्रक्चर जसले के गर्छ भने दैट इनेबल्स अ सर्टेन ट्रान्सफर्मेसन। भनेपछि एउटा यस्तो स्ट्रक्चर हो जसले गर्दाखेरि के हुन्छ भने त्यसमा एउटा सर्टेन ट्रान्सफर्मेसन देखिन्छ कुनै पनि कम्पाउन्ड्समा। हामी एक्जाम्पल लिएर बुझ्छौं अहिले, त्यसमा केही पनि टेन्सन लिनु पर्दैन। पहिला डेफिनेसन लेखौं यसको। यसमा लेख्न सक्छौं हामीले के इट्स अ मिनिमल मोलिकुलर स्ट्रक्चर। मिनिमल मोलिकुलर स्ट्रक्चर, मिनिमल मोलिकुलर स्ट्रक्चर अथवा मिनिमल मोलिकुलर सबस्ट्रेट भनिदिनुस् है यसलाई। मिनिमल molecular substrate that enables a certain transformation, that enables a certain transformation that enables a certain transformations are called retrons. For example को लागि हामीले के हेर्न सक्छौं भने यसमा जस्तै यसको नाम के मलाई भन्नुस् त एकचोटी, यसको नाम के हुन्छ? यसको नाम भनिहालु छिटो फास्ट। यसमा हाम्रो के बन्छ हेर्नुस् त, यो के हो भने ब्युटाडाइन हो र यो के हुन्छ यसमा? यो के हो? डाइनोफाइल हो हाम्रो है। डाइनोफाइल हो है, डबल बोन्ड छ त्यसैले यसलाई हामीले के भन्नु? डाइनोफाइल भन्यो। र यसमा हाम्रो के हुन्छ भने यो दुईटा रिएक्सनबाट हाम्रो के फर्मेसन हुन्छ हेर्नुस् त, हाम्रो के हुन्छ भने एउटा साइक्लोहेक्सिन को मोइटी फर्मेसन हुन्छ। हेर्नुस् है, यसलाई हामीले के भन्छौं? साइक्लोहेक्सिन मोइटी। यसैलाई हामीले के भन्छौं भने रेट्रोन भन्छौं हामीले यसलाई। हेर्नुस् है, एक्जाम्पल लिएर बुझ्छौं। र यो रिएक्सनलाई हामीले कस्तो रिएक्सन भन्छौं? डाइल्स एल्डर रिएक्सन भन्छौं हामीले यसलाई। र डाइल्स एल्डर रिएक्सनमा ब्युटाडाइन र डाइनोफाइलले राखेर हामीले के गर्छौं भने साइक्लोहेक्सिन मोइटीमा हामीले के गर्छौं भने यसमा कन्भर्ट गर्छौं र जसलाई हामीले के भन्छौं भने रेट्रोन भन्छौं हामीले है। अब यसको एक्जाम्पल बिस्तारै बुझ्दै जाम। लेख्नुभयो नि यो मजाले। अब यसको एक्जाम्पल बिस्तारै बुझ्दै जाम। म एउटा एक्जाम्पल दिन्छु तपाईहरुलाई र यसमा हामीले कसरी यो साइक्लोहेक्सिन मोइटीबाट हामीले यसलाई रेट्रोन भन्न सक्छौं र यसलाई डिस्कनेक्ट गर्न सक्छौं त्यो साइडबाट है। भन्नु खोजेको मतलब कि कुनै पनि एउटा रिङ फर्मेसन कम्पाउन्ड छ, मल्टिपल कम्पाउन्ड छ भने त्यसमा हाम्रो के छ? रेट्रो। यदि यो साइक्लोहेक्सिन मोइटी देखिराछौं, यो रेट्रोन देखिराछौं भने त्यसमा हामीले के गर्छौं भने त्यो साइडबाट नै हामीले के गर्छौं भने ब्रेक गर्छौं। हेर्नुस् त, अब यसमा हामीले के गर्यौं भने जस्तै यो स्ट्रक्चर छ हाम्रो। हेर्नुस् त, लेख्नुस् त, यो बेन्जिन बनाउनुस् पहिला। नर्मल बेन्जिन हाम्रो छ, यो बेन्जिनको स्ट्रक्चर हाम्रो। त्यसपछि हामीले के गर्यौं भने यो साइडबाट हामीले यसरी लेख्यौं र यो साइडमा सल्फर लेख्यौं यसरी हामीले। हेर्नुस् त, यसरी लेख्नुस् त, मजाले लेख्नुस्। त्यसपछि यसलाई यता सिधै जोड्नुस् यसरी, ठीक छ। अब त्यसपछि हामीले के गर्छौं भने यसमा हामीले हेर्नुस् त, यसमा हामीले के गर्छौं भने यो ग्रुपलाई यसरी लेख्छौं हामीले। ल ठीक छ, क्लियर? यहाँसम्म केही कन्फ्युजन छैन है। अब यहाँ के गर्छौं हामीले डबल बोन्डलाई यहाँ राख्छौं र त्यसपछि अब हामीले के गर्छौं भने हामीले यहाँ डबल बोन्ड अक्सिजन, यहाँबाट हाम्रो के हुन्छ भने यसरी गरेर डबल बोन्ड अक्सिजन यसरी फर्मेसन हुन्छ। हाम्रो कुनै एउटा कम्पाउन्ड हो यो र कम्पाउन्डमा हामीले के गरिरहेछौं? यो कम्पाउन्डमा हामीले
फाइन्ड आउट गरिरहेको छौँ कि साइक्लोहेक्सिन मोइटीको प्रेजेन्स कहाँ छ यसमा है। भनेपछि यसो हेर्नुहोस् त, साइक्लोहेक्सिन मोइटी यो हो भनेपछि यो रेट्रोन हो भनेपछि यसमा पनि फाइन्ड आउट गर्नुहोस् कि यो रेट्रोन कहाँ प्रेजेन्ट छ है। यो रेट्रोन कहाँ प्रेजेन्ट छ भने यो रेट्रोनलाई हेर्नुहोस् त, यहाँ प्रेजेन्ट छ छैन, हाम्रो के प्रेजेन्ट छ, यो पोजिसनमा हाम्रो के छ भने साइक्लोहेक्सिन मोइटी छ भनेपछि यसमा हामीले के लेख्न सक्छौँ, दिस इज द साइक्लोहेक्सिन मोइटी। साइक्लोहेक्सिन मोइटी यहाँ छ हाम्रो, र यसबाट हामीले के गर्न सक्छौँ भने यसमा डिस्कनेक्सन गराउन सक्छौँ है। डिस्कनेक्सन गराउन सक्छौँ। डिस्कनेक्सन गर्दाखेरि हामीले रेट्रोसिन्थेटिक एरो युज गर्नुपर्छ यसमा। रेट्रोसिन्थेटिक एरो युज गरिसकेपछि त्यसपछि अब हामीले यसमा के गर्छौँ भने जस्तै यो कम्पाउन्ड छ हाम्रो, यो कम्पाउन्डलाई हामीले के गर्यो भने जस्तै यो कम्पाउन्ड छ हाम्रो एज इट इज छ, यो कम्पाउन्ड हाम्रो के भयो एज इट इज नै भयो। त्यसपछि हाम्रो यो के छ, यो ग्रुप त हाम्रो एज इट इज नै छ यो पनि है। यसमा एज इट इज नै छ भनेपछि यो पार्ट हाम्रो ब्रेक भइरहेछ। कहाँदेखि ब्रेक हुन्छ भने हेर्नुहोस् त, यो पार्ट हाम्रो कसरी ब्रेक हुन्छ भने यो पार्ट यहाँदेखि ब्रेक भयो, यो पार्ट यहाँदेखि ब्रेक भयो भनेपछि यसमा हाम्रो के पाइरहेछ, यो डबल बोन्ड बसिरहेछ यसमा, यो डबल बोन्ड यहाँ छ। त्यसपछि हाम्रो अर्को पार्ट के भइरहेछ भने यसमा हाम्रो के भइरहेछ भने यसमा हामीले साइडमा दुईटा बोन्ड छ, यसमा हाम्रो अर्कोमा के छ भने दुईटा बोन्ड फर्मेसन भइरहेछ। यसमा हाम्रो के बनिरहेछ भने एनहाइड्राइडको फर्मेसन हुन्छ, र यसमा पनि हामीले के गर्नु भने प्लस अथवा प्लस नलेख्नुहोस्, यसमा प्लस नलेखेर हामीले के गर्छौँ भने डबल बोन्ड अक्सिजन, यो अक्सिजन, र त्यसपछि हाम्रो के भन्छ भने यो डबल बोन्ड अक्सिजन, यसमा हाम्रो के हुन्छ भने यसरी हामीले के गर्छौँ भने यसलाई डिस्कनेक्सन गराउँछौँ हामीले है। अब डिस्कनेक्सन यसलाई गराइसकेपछि अब यो पार्ट भनेको हाम्रो यसमा पोलिमराइजेसन केही पनि हुँदैन, तर हाम्रो पोलिमराइजेसन यसमा हुनसक्छ भनेपछि यसमा हामीले के गर्छौँ भने पोलिमराइजेसन गराउँछौँ। पोलिमराइजेसन गराउँछौँ यसमा, र पोलिमराइजेसन गराइसकेपछि हामीले के गर्छौँ भने यो जुन डबल बोन्ड देखिरहेको छ यो र यो साइड देखिरहेको छ, यसमा हामीले के गर्छौँ भने कुनै पनि एउटा सब्स्टिट्युएन्ट ल्याएर जोड दिन्छौँ यसमा। र सब्स्टिट्युएन्ट भनेपछि हामीले के गर्यौँ भने हामीले यसमा के गर्यौँ, तिम्रो मायाले के गर्यो, के गर्यो केही गरेन। यहाँ हेर्नुहोस्, यहाँ छ यो ग्रुप यहाँ छ भनेपछि यसमा हाम्रो के आउँछ, ए ग्रुप छ यसमा हाम्रो के छ, बी ग्रुप छ। यसमा ख्याल गर्नुहोस् है, हाम्रो यसमा के भइरहेछ, यसमा ए ग्रुप छ हाम्रो, यसमा बी ग्रुप छ हाम्रो राइट। अब त्यसपछि हामीले यसमा के गर्छौँ भने यसको एउटा कुनै एउटा इक्विभ्यालेन्ट स्ट्रक्चर, यसको के गर्छौँ भने सिन्थेटिक इक्विभ्यालेन्ट हामीले यसमा बनाउँछौँ, र यसमा हाम्रो के फर्मेसन हुन्छ भन्ने त्यो कुरालाई ख्याल गर्नुहोस् त एकचोटि। यसमा हाम्रो सिन्थेटिक इक्विभ्यालेन्ट हामीले बनाउन थाल्यो भने यसमा हाम्रो के आउँछ, यो सिन्थेटिक इक्विभ्यालेन्ट हो हाम्रो। यसमा हाम्रो के छ भने यो ग्रुप छ हाम्रो, र यो ग्रुप छ हाम्रो, यो ग्रुप एज इट इज जस्तो छ। हामीले के गर्यौँ यसमा लिथियम राख्यौँ यसमा, र हामीले बी को ठाउँमा लिथियम राख्यौँ भने ए को ठाउँमा चाहिँ हामीले के युज गर्छौँ भने यसमा कुनै एक्स कम्पाउन्ड युज गर्छौँ, द्याट मिन्स कुनै एउटा हेलोजेन कम्पाउन्ड युज गर्छौँ भनेपछि यो चाहिँ हाम्रो के भइरहेछ भने यसबाट हामीले सिन्थेटिक इक्विभ्यालेन्टलाई हामीले फाइन्ड गर्न सकिरहेछौँ। यसमा चाहिँ सजिलो छ, एकदमै गाह्रो छैन यसमा गाह्रो छँदै छैन यसमा, एकदम सिम्पल कुरा छ। ब्रेक गर्ने, तोड्ने, मोड्ने, घुमाउने, भाँच्ने काम मात्र हो यसमा। रेट्रोसिन्थेसिस भनेको यही हो है। त्यसैले डराउनु पर्दैन, यो पेनलाई भाँच्ने हो कि यो पेनलाई बनाउने हो कि त्यही कुरालाई हामीले यसमा डिस्कसन गरिरहेछौँ। अब हेर्नुहोस् त, ब्युटाडाइन हामीले के गर्यो भने फर्स्ट अफ अल स्टार्टिङदेखि म फेरि तपाईँहरूलाई बुझाउन कोसिस गर्छु। रेट्रोन्स भनेको के हो भने एउटा मिनिमल मलिकुलर स्ट्रक्चर अथवा मिनिमल मलिकुलर सबस्ट्रेट द्याट इनेबल्स अ सर्टेन ट्रान्सफर्मेसन, जसले गर्दाखेरि एउटा सर्टेन ट्रान्सफर्मेसन भइरहेछ नि यो दुईटामा। हेर्नुहोस् त, यसमा ट्रान्सफर आइरहेछ कि छैन, रेट्रोसिन्थेसिस स्टार्ट भइरहेछ यसमा। अब त्यसपछि ब्युटाडाइन र हाम्रो डाइनोफाइड युज गरेर के गर्यो भने डाइल्स एल्डर रियाक्सन प्रोसिड गर्यो, र हामीले के गर्यो यसमा साइक्लोहेक्सिन मोइटी फर्मेसन गर्यो। र साइक्लोहेक्सिन मोइटी जुन ठाउँमा प्रेजेन्ट छ त्यो ठाउँमा के हुन्छ भने हाम्रो ब्रेक हुने चान्स बढी हुन्छ त्यसमा। भनेपछि त्यो ठाउँबाट हामीले के गर्न सक्छौँ भने रेट्रोसिन्थेटिक स्टेपलाई हामीले अगाडि बढाउन सक्छौँ। भनेपछि साइक्लोहेक्सिन मोइटी हाम्रो कहाँ छ, यो
डटेड लाइनले मैले रिप्रेजेन्ट गरिदिएको छु। यो पोजिसनमा के छ भने साइक्लोहेक्सिन मोइटी छ हाम्रो। भनेपछि यहाँदेखि ब्रेक हुन्छ भनेपछि यो कम्पाउन्ड के भइरहेछ भने यो साइडमा यसरी बनिरहेछ र यो यसमा के हुन्छ भने पोलिमराइजेसन हुन्छ र यो एउटा के हुन्छ भने एनहाइड्राइडको फर्मेसन हुन्छ र पोलिमराइजेसन पछि हाम्रो के हुन्छ भने ए र बी कुनै एउटा सब्स्टिट्युएन्ट जोडिन आउँछ। भनेपछि यो ए र बीमा हाम्रो कुनै ग्रुप जोडिन आउँछ। यसमा चाहिँ यसको सिन्थेटिक इक्विभ्यालेन्ट के हुन्छ लिथियमसँग र अर्को के हुन्छ भने हाम्रो हेलोजन यसमा जोडिन आउँछ। क्लियर यहाँसम्म? ल पहिला लेख्नुस् त, त्यसपछि हामी अर्को एउटा इक्जाम्पल दिन्छु म, त्यसपछि हामी अर्कोमा जान्छौँ। ल ओके, अब चाहिँ हामी के गरौँ भने अर्को इक्जाम्पलमा जाऊँ। अर्को इक्जाम्पलमा हेर्नुस् त, यसमा कपी अगाडि छ होला तपाईहरुको, लेख्नुस् त, पेन अगाडि राखेर लेख्नुस्। यो एउटा स्ट्रक्चर बनाउनु, अघिकै स्ट्रक्चर हामी लेख्छौँ। यसमा यो अघिकै स्ट्रक्चर हाम्रो र यसमा हाम्रो के बनिरहेछ हेर्नुस् त, यसमा सल्फर छ हाम्रो। यो सल्फरबाट हामीले यसरी गर्यो र यसमा हामीले के बनिरहेछ भने यसमा हामीले ब्रोमिन लेखिरहेछौँ। यसमा यो ब्रोमिन छ, यसमा पनि हाम्रो के छ भने ब्रोमिन छ हाम्रो। यो साइडमा हामीले यसरी लेखिरहेछौँ यस्तै है। र यसपछि हामीले के गर्यो भने यसमा एसिटोन हामीले युज गर्यो। एसिटोन रिएजेन्ट्सलाई हामीले के यसको प्रेजेन्समा राख्यो र केआई प्रेजेन्समा राख्यो। र यसलाई हामीले के भन्छौँ भने फिङ्कल स्टेन रियाक्सन भन्छौँ हामीले यसलाई है। फिङ्कल स्टेन रियाक्सन भन्छौँ हामीले यसलाई, फिङ्कल स्टेन रियाक्सन भन्छौँ। र यसमा के फर्मेसन हुन्छ भने ख्याल गर्नुहोस् त, एकचोटि सिम्पल कम्पाउन्डको फर्मेसन हुन्छ, धेरै कम्प्लेक्स हुँदैन। यो ग्रुप जस्तो छ त्यस्तै राख्नुस्, यसमा एज इट इज पार्टहरु राख्नुस्। र यसमा हाम्रो के आउँछ भने यो ग्रुपलाई यसरी हेर्नुस् त, यसमा हाम्रो के हुन्छ सल्फर हुन्छ हाम्रो। सल्फर ग्रुप आइसकेपछि यसमा हाम्रो के हुन्छ भने यसमा केही पनि ब्रेकेज हुँदैन। यो हाम्रो एज इट इज पार्ट नै यसरी छ। भनेपछि यसमा हाम्रो के आउँछ भने यो ग्रुपमा हाम्रो आयोडिन जोडिन आउँछ र यो ग्रुपमा पनि हाम्रो के हुन्छ भने आयोडिन जोडिन आउँछ। र यसमा हाम्रो के हुन्छ भने त्यसपछि यो आयोडिनबाट हाम्रो के हुन्छ आयोडिन निस्किन्छ र हाम्रो के हुन्छ भने यो कम्पाउन्डको फर्मेसन हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पनि कम्पाउन्डलाई फर्मेसन गर्न सक्छौँ यसबाट है। अब यसको नाम के हो बेन्जोथायोफिन। ओके, क्लियर यहाँसम्म? ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? ल यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् बुझे भनेर। यदि बुझ्नु भएको छैन भने पनि लेख्नुहोस् कमेन्टमा, सर मैले बुझिनँ भनेर कमेन्टमा लेख्नुहोस्। ओके, यदि तपाईहरुलाई के कन्फ्युजन छ भने फोन नम्बर राख्दैछु, फोन नम्बरबाट फोन गरेर सिधै क्वेसन एन्सर गर्न सक्नुहुन्छ मसँग। ओके, अर्ग्यानिक सिन्थेसिससँग अर्ग्यानिक रियाक्सन मेकानिजम, अर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्स हरेक साइडबाट तपाईहरुलाई प्रब्लम छ भने प्लिज मसँग क्वेसन एन्सर गर्नुस्। ओके, आई विल ट्राई टु हेल्प यू। ओके, म तपाईहरुलाई हेल्प गर्न कोसिस गर्नेछु धेरै नै। ओके, ल जतिजनाले एक्जाम दिँदै हुनुहुन्छ एक्जाम मजाले दिनुस्। अल द बेस्ट सबैजनालाई, राम्रोसँग प्रिपेयर गर्नुस्। यदि स्टार्ट गर्दै हुनुहुन्छ पढ्न भने अल द बेस्ट उहाँहरूलाई पनि। राम्रोसँग पढ्नुस्, बुझ्दै जानुस्, स्टार्टिङदेखि बुझ्दै जानुस् ताकि तपाईहरुले बेस क्लियर बनाउनुस्। पहिला बेस बनाइसकेपछि तपाईहरुले के गर्नुहुन्छ त्यसपछि घर चाहिँ राम्रै बन्छ, त्यसपछि एक्जाम चाहिँ राम्रै हुन्छ र अगाडि तपाईहरुको नलेज पनि बढ्दै जान्छ। ओके, ल केही प्रब्लम भयो भने म यहाँ छु। अल केमिस्ट्रीमा जाने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्ने। ओके, ल आजको लागि म यति नै गर्छु।